हेलो हाय नमस्ते एंड वेलकम टू माय चैनल महू जेम्स प्रधान। यो आज यो जाडो महिनाकै 2018 को जेनको चाहिँ जेन होइन फेब आज फोर्थ दिन थर्ड डे थियो जहाँ यो 2018 के फर्स्ट साइकल राइड मेरो हो। आज स्वयम्भू आएको छु माइक एक्सटर्नल माइक नभएको कारणले हातैमा इन्टरनल माइकबाटै काम गर्दैछु। स्वयम्भूको नजारा मलाई डस्ट एलर्जी भएको कारणले गर्दाखेरि म सधैँ मास्क लगाएर हिँड्छु र त्यो कारणले मैले अघि नै घर अगाडिदेखि नै मलाई बोलु बोलु कहिले क्यामेरा निकालेँ र बोलु बोलु लागिरहेको थियो तर ठाउँ नपाएर अब बल्ल म एकदम ब्रिज मजाले एकदम साथी खोलेर म सास फेर्न सक्छु अब यो ठाउँमा। र आज मैले स्ट्राभा पनि अन गरेको छु कति पछि पुरानो स्ट्राभाको रेकर्ड हेऱ्यो भने गतिले छ। अब अहिलेको आएर चाहिँ 7-8-10 किलोमिटरको मात्र हुनेछ। त्यो चाहिँ पहिला आजभन्दा 5-6 वर्ष अगाडि पक्रकै साइकल चलाउने बानी हुँदाखेरि स्वयम्भू एउटा क्रस गरेको त के नै गरे जस्तो र भुणालीकण्ठसम्म पुगेको त ओ माई गड कहाँ नै गयो जस्तो क्रस कन्ट्री कुन चाहिँ देश पुगे जस्तो हुन्थ्यो। अहिले त सिम्पल लाग्छ र अहिले पनि 2 महिना जति पछिको राइड हो यो नत्र एभ्री स्याटरडे राइड हुन्थ्यो। तर बिगिनर्सको लागि चाहिँ स्वयम्भूको सबभन्दा हार्ड उकालो यो हो। यदि तपाईँहरू पनि आउनु भएको छ अथवा गरिरहनु भएको छ भने याद होला बिगिनर्स है फेरि हुन त म पनि त्यस्तो प्रोफेसनल त होइन म पनि त्यस्तो एक्सपर्ट र चाहिँ एकदम एक्सपर्ट साइकल राइडर त होइन। आजसम्मको मेरो म्याक्सिमम् रेकर्ड भनेको 100 किलोमिटर्स वरिपरि छ क्रस गरेको छैन 90-100 र मेरो साइकल चाहिँ यो सबभन्दा सस्तो जायन्ट हो। मेरो साइक्लिङ सुरुवात मेरो एभरेस्टबाट भएको थियो नामैले एकदम मन परेको थियो मलाई। हेलो नमस्ते आराम भाइ एकजना साथी भेट्नु भयो मैले ठ्याक्क फेरि मलाई चाहिँ रिकग्नाइज गर्न सकेन है। अब यदि उकालो क्रस भएपछि त सिद्धिहाल्यो अब छैन अब पार्किङ आइहाल्यो अब भगवान्हरू दर्शन गर्ने त्यहाँ पछि अनि झेरी सुवारी घरमरी लिएर घरतिर गएर झ्याम कि झ्याम खाने आज त मिल्क टी खाने दिन अदरवाइज म जहिले पनि ब्ल्याक टी। अनि पार्किङमा लाने पनि एउटा एकदम च्यालेन्जिङ काम हो हेर्दा इजी छ तर त्यहाँ उड्छ कि साइकल पाङ्ग्रा तर मलाई त याद छ म सक्छु होला फेरि फेरि गरिरहेको छ। यस यस सक्यो 28 मिनट भएपछि ठ्याक्क घरमा सुरु गरेको होला। हेर्नुहोस् डिस्टेन्स 5.8 किलोमिटर्स ल ल के देखायो देखायो मैले अफ गरेको छैन यसले आफैले देखाएको छैन राइड कन्टिन्युस। बाइकको ओडोमिटरले त फेरि 9.2 किलोमिटर्स देखाइरहेको छ 1 किलोमिटरको गुलमाली छ सायद 1 किलोमिटर पहिल्यै गुडेको हुनसक्छ साइकल लक भयो। तपाईँलाई बाँदर देखेर डर लाग्छ लाग्दैन मलाई एकदम डर लाग्छ। एक्चुली के भएको थियो भन्दाखेरि ठुलो उड्यो अब मेरो मास भने डस्ट एलर्जी एक्चुली स्वयम्भूमा एकजना साथीले प्रसाद दिएको थियो त्यो प्रसाद लिएर हिँडिरहेको थिएँ म यहाँ माथि सोचो खानतिर एउटा माथि पछाडि के भन्दा एउटा बाँदरले यस्तो एट्याक दिएको सातु पुत्लु गएको होइन मेरो पालि हत्तन पत्त त्यो थियो नि त्यो प्रसादहरू त्यो फलफुलहरू थियो जस्तै के अरे सुन्तला थियो त्यहाँ थुत त फाल्यो त्यसपछि रिलिफ त्यही भएर तपाईँहरू पनि यदि स्वयम्भूतिर अथवा पशुपतितिर यो बाँदरको एरियातिर आउनुभयो भने झोला जस्तो पोका जस्तो खानेकुरा जस्तो देखिने अथवा खानेकुरा लिएर नहिँड्नु होला कि त्यसलाई बाघमा राम्रोसँग प्याक गर्नु होला अन्त बाँदरले एट्याक। एउटा कुरा के याद आयो भन्दाखेरि हाम्रो कर्णदास र हाम्रो स्काई ब्यान्डको कविन्द्र श्रेष्ठ लास्ट टाइम भेट्दाखेरि गफ दिइरहेको थियो कि ल स्याटरडेदेखि साइक्लिङ जाने ल एकजना म पनि साइकल किन्न जान्छु भनेर
म पनि बिजी भएर कल पनि गर्न पाएन। सुमधुर गीत सङ्गीत सुन्न पाइरहेको छ। जलजलाको लागि ल पक्का, हुन त पर्सनल्ली पनि गरेको छु। हाम्रो यो जलजलाको लागि च्यारिटी भइरहेको छ, तपाईँहरूले पनि यसो सहयोग गरिदिनु भयो भने I'm a trained classical singer for 2 years and I've participated in Singing Star, which was aired 3 years back, I guess. So I've got the opportunity to go to top 10 and I got eliminated. I'm so, so glad and happy that I met Mr. James Pradhan. अब त परिचय दिनु पर्दैन नि। आज त्यही भएर यो यसले मलाई तानेर ल्यायो, खासै म एकछिन यसो घुम्न आएको थिएँ, म्युजिकले तानेर ल्याएको हो मलाई, त्यही भएर म आएको यहाँ फुलमा। अल द बेस्ट, अब राम्रो फेरि नयाँ नयाँ चिजहरू सुन्न पाऊँ, हेर्न पाउँछु लाग्छ। टेक केयर ल है सबैजना। हेलो नमस्ते दोजोल्पा। धेरै थोरै जसले जसले जलजलाको लागि चाहिँ डोनेट गरिरहनु छ उहाँहरूको लागि म पनि धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। जुन चाहिँ अब थाहा पाउनु भइसकेको छ उसको हालत कस्तो छ अहिले। यही ठाउँ हो मैले सानो बेलामा साइकल दौडाउनु, तलबाट माथि आउनु थिएन, माथिबाट तल चाहिँ जान्थ्यो। म सानो बेला हुँदाखेरि, मेरो 10 वर्षको उमेर हुँदाखेरि मलाई साइकल चढ्ने एकदमै रहर, र मेरो मम ड्याड चाहिँ के भन्दाखेरि डढाउने के, अब लड्ला ओर्ला हात खुट्टा बाँच्ला भनेर साइकलहरू कहिले नकिन्दिने। मेरो पालि अति भयो हुँदै भएन भनेर म त के गरेँ भन्दाखेरि झ्यालबाट हाम फाल्यो भने 5 तल्ला माथि एउटा पुरानो घरबाट नरदेवीमा म घर हाम फालिसकेँ होइन, अब के भन्ने, अब बेलुका त साइकल आइपुग्यो घरमा BMX, अनि त्यही साइकल लिएर चाहिँ म यहाँ भरेङ दौडिन्थेँ, माथि आउने होइन तल जाने। आँखामा लुकाउँ कि तिमलाई, मुटुमा लुकाउँ, हृदयमा राखौँ कि तिमलाई, छातीमा पिसौँ, तर लुकाउने कुनै ठाउँ छैन, म के गरौँ, गएर लैजाने कुनै ठाउँ छैन, म के गरौँ। मेरो फेभरेट सेलमाल पछि खाने ठाउँ आराम भाइ भाइ Thank you.
अहिले त यस्तो छ है, पहिला मेरो यहाँ घर थियो जुन मैले भने नि पाँच तलामा थियो हाम्रो यस्तै खालको पुरानो घर थियो, अनि मेरो जन्मस्थान पनि हो, म घरमै जन्मेको। पसलमा बच्चा बेलामा जस्तै कुदाउँ भनेको खै आँट नहुने रहेछ, तर यो रहेछ यो मेरो सबभन्दा फेभरेट मेरो गुवा मेरो पसल। पाँच पैसाको एउटा थियो कि पहिला म सानो बेलामा किन्न आउँदाखेरि, अहिले पाँच रुपियाँको एउटा कि दुइटा होइन। जमाना त कहाँबाट कहाँ पुग्यो हो, बच्चा बेलामा खेल्न आउने इटुम बाली हो, बाल पनि देखाउँछ। पहिला पहिला मेला लाग्थ्यो, रोटेपिङहरू हुन्थ्यो यहाँ, अनि आलु चप पनि काठमाडौँको वान अफ द बेस्ट आलु चप। एक घन्टा एघार मिनट पैँतालिस सेकेन्ड 13.5 किलोमिटर्स। यमी यमी सेल माल्पा हलुवा पुरी, अब चिया पकाएर खाइन्छ चिया, आज त मिल्क टी खानुपर्छ। मेरो बानी यो गुवारमेरीलाई यसरी राखेर टिस्युले चिया पनि चरेर तेल जति निकालेर चापचुर पारेर तेल सबै नि चरेर चल सेलमा बाल्बा। यही एउटा नहुने कि राम्रोसँग केलाएर बनाउनु पर्छ नि भने बनाउने अरे मुडै अफ के बाल्बा टकेर। आजको यो अगाडिको राइडहरूमा 32 किलोमिटर्स, 17 किलोमिटर्स, 18 किलोमिटर्स, 4.7 मात्रै बिचमा बन्द भएको होला यो 34 किलोमिटर्स, 14 किलोमिटर्स, 24 किलोमिटर्स। स्ट्राभा चाहिँ यो दामी एपमा पर्छ जुन साइक्लिङ र चाहिँ जगिङको लागि, तपाईँहरूले पनि युज गर्न सक्नुहुन्छ यसलाई। तपाईँले कति किलोमिटर कुद्यो अथवा दौड्यो अथवा चाहिँ राइड गऱ्यो कहाँ कहाँ गयो सबै देखाउँछ, र तपाईँले यसलाई फेसबुकमा पनि सेयर गर्न सक्नुहुन्छ फोटोसहित। अनि मिल्क टी भनेको चाहिँ यो उमाल्दै पकाउँदै धेरै बेरसम्म उमालेको चाहिँ राम्रो हुन्छ अरे, मिठो हुन्छ भनेर भन्थ्यो, त्यही भएर म प्रायः चाहिँ उमाली उमालिकन खाने गर्छु धेरै बेरसम्म उमालेर। अनि चिनी पनि पहिल्यै राखेर ए च्या झन्डै झन्डै गएको उम्लेर। गुवारमरी र यो दुधवाला चिया मिल्क टी परफेक्ट कम्बिनेसन। अब आजलाई यति नै, अर्को भिडियोसम्मको लागि टेक केयर एन्ड बाई।